हुन्छ यहाँ सबैलाई जय मसी। आउनुहोस् आजको सङ्गतिलाई हामी सुरु गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी यो समय अनि घडी हामी तपाईँमा आउँदछौँ। हामी जे छौँ अनि जस्तो छौँ अनि जस्तो अवस्थाहरू छ त्यस्तो अवस्थामा नै हामी तपाईँमा आउँदछौँ। परमेश्वर, हामी प्रत्येकलाई लिनुहोस्। जसले हामीलाई हेर्दै हुनुहुन्छ, जसले यो भिडियोमा सहभागी हुनुभएको छ, उहाँहरूसँग तपाईँ रहनुहोस् अनि प्रार्थना गर्दछु। परमेश्वर, प्रत्येकसँग तपाईँ रहनुहोस्। पवित्र आत्मा, तपाईँले प्रत्येकलाई सहायता गर्नुहोस्। भजन सङ्ग्रह 55 को 22 भने जस्तै तिम्रो बोझहरू परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिले डग्न दिनुहुनेछ। साँच्चै नै त्यो गीतले भने जस्तै हामी तपाईँमा आउँदछौँ। परमेश्वर, मत्ती 11:28-29 भने जस्तै हाम्रो बोझहरू, हाम्रो भारीहरू हामी तपाईँमा बिसाउँदछौँ। परमेश्वर, हामी तपाईँ कहाँ त्यो बोझ र त्यो भारीहरू लिएर आउँदछौँ। प्रभु, तपाईँको त्यो सिंहासनको नजिक अनि तपाईँको पावदान छेउमा हामी आउँदछौँ। परमेश्वर,
आउँदछु अनुग्रह पाउनको लागि, दया अनि तपाईँको कृपालाई महसुस गर्नको लागि, तपाईँको प्रेमलाई थाहा गर्नको लागि प्रभु म तपाईँको नजिक आउँदछु परमेश्वर। मलाई लिनुहोस्, मलाई लिनुहोस्, मलाई लिनुहोस्, मलाई भर्नुहोस् तपाईँको पवित्र आत्माले, मलाई सहायता गर्नुहोस् प्रभु, म तपाईँको नजिक भएर तपाईँको प्रेमलाई बुझ्न सकौँ, म तपाईँको नजिक भएर तपाईँको योजनाहरूलाई बुझ्न सकौँ, म तपाईँको नजिक भएर म तपाईँको कार्यलाई जान्न सकौँ परमेश्वर। नजिक अनि येशूमा आनन्द छ, येशूको त्यो पावदान छेउमा शान्ति छ। हामी त्यहाँ जाउँ। आज संसारमा धेरै कष्टहरू छन्, आज संसारमा धेरै कुराहरू फैलिरहेका छन्, तर हामी जाने भनेको येशू कहाँ हो प्रिय। हामी केवल येशू कहाँ जाँदछौँ, हामी केवल येशूको छेउमा जाँदछौँ, जसले हामीलाई सान्त्वना दिनुहुन्छ, जसले हामीलाई आफ्नो छेउमा राख्नुहुन्छ अनि हाम्रो सम्पूर्ण दुःख पीडाहरू मेटाइदिनुहुन्छ। जब हामी उहाँको नजिक जान्छौँ भने हाम्रो बोझहरूलाई, हाम्रो कष्टहरूलाई, सम्पूर्ण कुराहरूलाई उहाँले लिन चाहनुहुन्छ। हामी उहाँको नजिक जाउँ, केवल येशूको नजिक। हामी उहाँलाई हाम्रो हृदयबाट भेटौँ प्रिय, हृदयबाट उहाँलाई खोजौँ प्रिय, जो उहाँ सान्त्वनाको स्रोत हुनुहुन्छ, आनन्दको धनी हुनुहुन्छ, सम्पूर्ण कुराको धनी परमेश्वर हुनुहुन्छ।
गर्नुहोस् तपाईको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिमा धन्यवाद परमेश्वर तपाईँलाई, तपाईँको आनन्दको लागि, तपाईँको प्रेम र कृपा अनि दयाको लागि परमेश्वर तपाईँलाई धन्यवाद दिदछु। सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछु परमेश्वर, यीशु प्रभुको नाम। सबैलाई जय मसीह। अहिले यो कारणवश हामीले चाहिँ यसरी अनलाइन सेवाकाई सुरु गरेका छौँ र यो अनलाइन सेवाकाईमा मण्डली सबै परिवारहरूलाई म स्वागत गर्न चाहन्छु र सूचनाको भागमा हामी सिधै जानेछौँ। सूचनाहरू भन्नुपर्दाखेरि हामीले किन अनलाइन गरिरहेका छौँ यो सेवाकाईलाई भन्नुपर्दा नेपाल सरकारले अहिलेको यो बढ्दो कोरोनाको कहरलाई मध्यनजर गरेर सूचना र केही यस्तो प्रावधानहरू अपनाएको छ जुन चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। चाहिँ अब यो केही अर्को सूचना नआएकोसम्मको निम्ति चाहिँ मुख्य सेवाकाई शनिबारको सेवाकाई चाहिँ अनलाइनद्वारा नै सुचारू गर्नेछौँ भनी सूचना गर्न चाहन्छु। अनि यो बाहेक अरू सेवाकाईहरू जस्तो हाम्रो प्रार्थनाको सेवाकाई हाम्रो अनलाइन नै हुनेछ अनि घरेलु सङ्गतिहरू यथावत रूपमा हुनेछ जस्तो पहिला भइरहेको थियो त्यही प्रकारले हुनेछ। तर हजुरहरूले अलिकति सावधानी अपनाउनु होला। अनि अरू सेवाकाईहरू बाइबल अध्ययन लगायतका भेटघाट सेवाकाई यस्ता सेवाकाईहरू पनि हामीले चाहिँ यथावत रूपमा पहिलाको जसरी नै गर्न सक्छौँ। सोमबारको घरेलु सङ्गति हाम्रो सुमन भाइको घरमा परेको छ घारीपाटन। अनि हाम्रो बिहिबारको घरेलु सङ्गति हाम्रो कल्पना दिदीकोमा परेको छ भने हाम्रो शुक्रबारको घरेलु सङ्गति लभली डाँडामा कमला दिदीको घरमा हाम्रो कमला बहिनीको घरमा सङ्गति परेको छ। हामी वरिपरिको नजिककोहरू जम्मा हुन सक्छौँ र केही अगुवाहरूले चाहिँ घरेलु सङ्गतिमा अगुवाई लिनुहुनेछ। अरू सूचनाहरू खासै छैनन्। गत वर्षको आय व्यय मैले सुनाउँछु भनेको थिएँ तर आज मण्डली भेला हुन नसकेको कारण प्रत्यक्ष रूपमा भेला हुन नसकेको कारण त्यसलाई चाहिँ मैले अनलाइन नै सुनाउँछु यो भागमा होइन। तर म एउटा छुट्टै समय निकालेर हजुरहरू हाम्रो युट्युब मण्डलीको युट्युब र फेसबुकमा चाहिँ म त्यो आय व्ययको विवरणहरू हजुरहरूलाई सुनाउँछु अर्को भिडियोमा। अहिले चाहिँ सूचनाहरू यति नै छन्, अरू त जरुरी सूचना छैन। हजुरहरूलाई केही खाँचो पर्यो भने अथवा केही सहयोग चाहियो भने केही सरसल्लाहहरू चाहियो भने चाहिँ
यो समयमा प्रार्थना चाहियो भने हजुरहरूले निर्धक्क भएर हाम्रो आफ्नो अगुवाहरूलाई फोन गर्नुहोला, सम्पर्क गर्नुहोला। हामी सावधानीको साथमा होइन हजुरहरूसँग नजिक हुन चाहन्छौँ। हुन्छ, सूचनालाई यहीँ राख्छु अनि हामी चाहिँ अब मुख्य भागमा प्रवेश गर्नेछौँ। वचन हाम्रो पास्टर दाजुले लिएर आउनुभएको छ। हजुरहरू वचन सुन्नुहोला। जय मसीह। हुन्छ, जय मसीह हाम्रो मण्डलीको जनहरूलाई। अन्त आज हाम्रो शनिबारको यो अनलाइन आराधना सेवामा म स्वागत गर्न चाहन्छु। हाम्रो राजकुमारजीले हजुरलाई भनिसिदिनु भयो हामीले किन जुन हाम्रो मुख्य सेवा चाहिँ अनलाइन राखेका छौँ भनेर है। अन्त आशा छ चाँडै नै हामी फेरि प्रत्यक्ष भेट हुन सक्छौँ भनेर होइन। अन्त त्यो समय नआएसम्म हामी यसरी नै सचेत भएर होइन जुन हाम्रो सेवाहरू सञ्चालन गर्नेछौँ। आउनुहोस् आजको वचनतर्फ जाउँ। अन्त आजको वचन हामी दोस्रो समूएलको पुस्तक 24 अध्यायको 10 देखि 15 पदबाट हामी हेर्नेछौँ। दोस्रो समूएल 24 अध्याय 10 देखि 15 पद। हुन्छ, म जुन पढिदिने छु। अन्त हजुरहरूले पनि आफ्नो घर घरमा बाइबल छन् भने बाइबल पल्टाएर त्यो खण्ड हेर्न सक्नुहुन्छ। अन्त मनमनै मेरो साथ पढ्न सक्नुहुन्छ अथवा हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बिचमा परमप्रभुको वचन दाउदको अगमवक्ता गादका आइसकेको थियो। गएर दाउदलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, म तिम्रो अघि 3वटा कुरा दिँदैछु, ती मध्ये एउटा चुन र त्यही नै म तिमीमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोऱ्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस्, वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनु हुनेका मैले के जवाफ लानुपर्छ सो भन्नुहोस्। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु। हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ। तर मलाई मानिसहरूको हातमा पर्न नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति। अनि हामी आज प्रत्यक्ष रूपमा हाम्रो मण्डली भवनमा एकसाथ भेट्न नपाए तापनि प्रभु हजुरले यो अनलाइन मार्फत, यो प्रविधि मार्फत हामीलाई सङ्गति सेवा गर्न हजुरले मौका दिनुभएको छ। अन्त परमेश्वर पिता, हामी चाहन्छौँ अन्त जसरी हामी जुन चाहिँ प्रत्यक्ष रूपमा भेला हुँदा हजुरको अभिषेक खनिन्छ, त्यसरी नै अहिले यो समयमा पनि हजुरले आफ्नो पवित्र आत्माद्वारा अभिषेक खनाउनुहोस् प्रभु। अन्त हामी टाढा टाढा छुट्टै छुट्टै भए तापनि प्रभु हजुरको प्रत्यक्ष उपस्थिति हामीले अनुभव गर्न सकौँ प्रभु। अन्त हामीहरूलाई हजुरले आशिष गर्नुहोस्, हजुरको सोचहरू हामीलाई दिनुहोस् र हाम्रो हृदयमा बोल्नुहोस् र हामीलाई हजुरले परिवर्तन गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। जुन यो दोस्रो सामुएल 24 अध्याय
जुन चाहिँ यो पुस्तकको अन्तिम अध्याय हो। अन्त दाउद आफ्नो जीवनको अन्तिम चरणमा आइपुगेको छ। अन्त यो अन्तिम चरणमा आइपुग्दाखेरि उसले एउटा ठुलो पाप गर्छ। अन्त त्यो पाप चाहिँ के हो? हामीले यही 24 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने त्यो हामी पाउन सक्छौँ। अन्त त्यहाँ यसरी लेखिएको छ, फेरि परमप्रभुको क्रोध इस्राएलीहरूमाथि दन्कियो अनि उहाँले दाउदलाई तिनीहरूका विरुद्धमा सुर्याउनु भयो र तिनलाई इजरायल र यहुदाको गणना गर्न भनी हुकुम गर्नुभयो। यसै कारण दाउदले योआब र तिनसँग भएका सेनापतिहरूलाई दानदेखि बेर्सेबासम्म इजरायलको सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको सङ्ख्या तिनीका ल्याउन भनी हुकुम गरे। त्यसैले दाउदको पाप चाहिँ के हो? उसले चाहिँ हैन आफूसँग कतिजना लडाकुहरू रहेछ त, सेना रहेछ भनेर त्यसको गन्ती गर्न चाहिँ उसका सेनापतिहरूलाई चाहिँ पठाउँदछ है। अन्त 3 पदमा हामीले हेऱ्यौँ भने उसको हैन जुन चाहिँ सबसे उच्च सेनापति हैन प्रधान सेनापति योआबले चाहिँ उसलाई सल्लाह दिन्छ, किन हजुरले यस्तो गर्नुहुन्छ हैन, किन गर्नु पर्यो र भनेर सल्लाह दिन्छ। तर त्यही पनि दाउद चाहिँ हैन ढिठ भएर आफ्नो अडन लिन्छ। अन्त योआबले चाहिँ दाउदको हुकुम जुन चाहिँ पुरा गर्दछ। यहाँ एउटा चाखलाग्दो कुरा चाहिँ के छ भने हैन कि यो पाप गर्न चाहिँ कसले लगायो भन्ने कुरा आयो नि त हैन। र अघि हामीले 1 पदमा पढ्दाखेरि चाहिँ हैन त्यहाँ परमप्रभुकै हात छ भन्ने कुरा चाहिँ बुझिन्छ हैन, किनकि परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो अनि उहाँले दाउदलाई तिनीहरूका विरुद्धमा सुर्याउनु भयो हैन भनेर भन्दछ। अरे एउटा प्रश्न उठ्छ, परमेश्वरले पनि आफ्नो जनहरूलाई हैन पाप गर्नतर्फ लानुहुन्छ र भन्ने प्रश्न आयो नि त हैन। तर हामीले यही जुन चाहिँ घटनालाई चाहिँ पहिलो इतिहासको 21को 1 पदमा हेऱ्यौँ भने चाहिँ यहाँ यसलाई चाहिँ अलिक फरक तरिकाले लेखिया छ हैन। यहाँ चाहिँ यसरी लेखिया छ, पहिलो जुन चाहिँ इतिहास 21को 1 मा शैतान इजरायलको विरुद्ध उठेर दाउदलाई आफ्नो प्रजा गर्नलाई सुनायो है। अरे यहाँ त एक ठाउँमा चाहिँ परमेश्वर भनेर लेखिएको छ, अर्को ठाउँमा चाहिँ के लेखिएको छ? के परमेश्वर र शैतान एउटै रहेछ क्या होइन है। अन्त हामीले के बुझ्नुपर्छ भने परमेश्वरले चाहिँ हैन समय समयमा हैन जुन चाहिँ शैतान उसका दूतहरू र दुष्ट मानिसहरू प्रयोग गरेर हैन जुन चाहिँ उनीहरूलाई चाहिँ जुन चाहिँ परमेश्वरको जनहरूलाई परीक्षामा ल्याउनमा हैन ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ है। अन्त यो परमेश्वरको इच्छा त होइन, तर परमेश्वर जुन सर्वज्ञानी हुनुहुन्छ, अन्त उहाँले मानिसहरूले भविष्यमा के गर्नुहुन्छ भन्ने थाहा भएको कारणले हैन उहाँले चाहिँ यसरी चाहिँ जुन चाहिँ अनुमति दिएर चाहिँ हैन मानिस चाहिँ शैतान उसका दूतहरू र जुन चाहिँ दुष्ट मानिसहरूको परीक्षामा पढ्न दिनुहुन्छ है। यस्तो उदाहरण हामी यहाँ मात्र होइन पहिलो समयको 16 अध्यायको 14 पदमा पनि हामी पाउँछौँ। अन्त त्यहाँ लेखिएको छ, परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो हैन। कोबाट रे? परमप्रभुबाट है। त्यसैले परमेश्वरको हैन जुन चाहिँ अनुमति पाएर दुष्ट आत्माहरूले चाहिँ परमेश्वरको जनहरूलाई सताउने काम पनि गर्दछ। अन्त यो गणना गर्नको निम्ति पनि परमेश्वरले चाहिँ शैतानलाई प्रयोग गरेर दाउदलाई चाहिँ पापतर्फ हैन लादछ। अब एउटा प्रश्न उठ्दछ, किन दाउदले चाहिँ यो गरेको त हैन, किन गर्यो है? दाउद जो परमेश्वरको हृदय खोज्ने व्यक्ति, परमेश्वरमा भरोसा राख्ने व्यक्ति हैन, किन उसले यो गर्यो त है?
अन्त यो समयमा हामी के पाउँछौँ भने दाउद चाहिँ होइन एकदम शक्तिशाली भएको थियो होइन, उसको फौजहरू एकदम शक्तिशाली भएको थियो। उसको शत्रुहरूलाई चाहिँ उनीहरूले चाहिँ जित गरेर इजरायलको सिमानाहरू पनि एकदम होइन जुन चाहिँ सिमानाहरू उनीहरूले चाहिँ फराकिलो बनाएको थियो है। अन्त यो समयमा चाहिँ ऊ घमण्ड उसमा आएको कारणले उसले चाहिँ परमेश्वरको सट्टामा चाहिँ आफ्नो सेनाहरूप्रति भरोसा राखेको कुरा हामी पाउँदछौँ। 9 पदमा हामीले हेऱ्यौँ भने योआबले चाहिँ जुन चाहिँ सेनाहरूको लडाकुहरूको सङ्ख्या गन्दाखेरि कति रहेछ, इजरायलहरूबाट होइन 8 लाख र यहुदाबाट 5 लाख होइन 13 लाख सेना चाहिँ उसँग थिएको हामी पाउँदछौँ होइन। अन्त दुःख लाग्दो कुरा चाहिँ जुन दाउदले चाहिँ आफैले भनेको कुराको विपरीत चाहिँ गइराखेको छ, किनकि भजन सङ्घ 20:7 उसले यसरी भन्दछ, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रो परमेश्वरकै नाउँमा भरोसा गर्छौँ होइन। हुन त दाउदले सायद घोडाहरू र रथहरू थुपारेनन् होला, तर उसले अवश्य आफ्ना सेनाहरू होइन होइन सैनिक जुन चाहिँ शक्तिमा चाहिँ भरोसा राखेको कुरा चाहिँ हामी पाउँछौँ होइन। अन्त परमेश्वरप्रति चाहिँ भरोसा नराखेको कुरा चाहिँ हामी पाउँदछौँ। अन्त बाइबलमा प्रत्यक्ष जुन चाहिँ चेतावनी दिएको छ इजरायललाई, इजरायलका राजाहरूलाई होइन, व्यवस्थाको 17:16 यसरी लेखिएको छ, ती राजाले असङ्ख्य घोडाहरू नबटुलुन् र अझ धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउन, किनभने त्यो बाटो फेरि फर्केर नजानु भनी परमप्रभुले तिनीहरूलाई भन्नुभएको छ होइन। त्यसरी परमेश्वरले चाहिँ होइन जुन चाहिँ शारीरिक, प्राकृतिक, भौतिक, आर्थिक होइन कुराहरूमा चाहिँ भरोसा नराख्नु होइन, तर उहाँमाथि भरोसा राख्नु। अन्त यशाया 31:1 यसरी पनि भन्दछ, धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जान्छन् र घोडाहरूमा भर पर्दछन् र तिनीहरूका असङ्ख्य रथहरू र घोडचढीहरूको ठुलो शक्तिमा भरोसा गर्दछन्, तर तिनीहरूले इजरायलका परम पवित्रतिर हेर्दैनन् र परमप्रभुको सहायता खोज्दैनन् है। त्यसैले दाउद यत्रो होइन उसको जीवनभरि परमेश्वरमाथि भरोसा राख्ने मान्छे अहिले गएर ऊ आफ्नो होइन आफ्नै बल, आफ्नै शक्ति, आफ्नो सेनाको होइन बल र शक्तिमाथि भरोसा राखेको कुरा हामी पाउँदछौँ होइन। अन्त कतिजना बाइबल विशेषज्ञहरूले चाहिँ यो पाप चाहिँ उसले होइन जुन बेत्सिबासँग त्यो व्यभिचारको पाप भन्दा अझ ठुलो पाप होइन, युरियालाई हत्या गरेको भन्दा ठुलो पाप भनेर पनि कसैले भन्छन् है है। किनकि जब ऊ बेत्सिबासँग व्यभिचार गर्यो, ऊ चाहिँ उसको आफ्नो अभिलाषामा फसेको थियो नि त होइन, तर यहाँ त उसले परमेश्वरलाई भरोसा गर्न छाडेको कुरा चाहिँ हामी पाउँदछौँ। अन्त साथसाथै जुन त्यो पहिलेको पाप भन्दा यो पापमा चाहिँ अझ त्यसको नतिजा चाहिँ गम्भीर छ भन्ने कुरा हामी पाउँदछौँ है। अन्त जुन परमेश्वरले चाहिँ जब दाउद यो पाप गरे होइन, गाद अगमवक्ताद्वारा चाहिँ अब यसको नतिजाहरू के हुन सक्छ होइन, 3वटा होइन जुन चाहिँ उसलाई चाहिँ होइन 3वटा नतिजा चुन्ने होइन मौका चाहिँ दिदछ है। हुन त परमेश्वरले यसरी दाउदलाई चाहिँ मौका दिइराख्न आवश्यक थिएन, तर परमेश्वरले आफ्नो अनुग्रह र कृपामा चाहिँ दाउदलाई दिदछ होइन। अन्त अघि हामीले 12 र 13 पदमा हामीले पढ्यौँ होइन, गएर दाउदलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, म तिम्रो अघि 3वटा कुरा दिँदैछु, 3 मध्ये एउटा चुन र त्यही नै तिमी माथि ल्याउने छ। अन्त त्यो 3 कुराहरू के हुन् त होइन। पहिलो नम्बरमा चाहिँ हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् होइन, दोस्रोमा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् होइन, 2मा चाहिँ होइन। अन्त तेस्रोमा चाहिँ हजुरको देशमा 3 दिनसम्म रुडी चलोस् अथवा 3 दिनसम्म
महामारी चलोस् है। अन्त दाउदले चाहिँ तीनमध्ये कुन चाहिँ चुन्ने हो त एकदम सङ्कष्टमा छ नि त होइन। तिनैवटा राम्रो कुरा त होइन होइन, तिनै कुराको जुन चाहिँ असर चाहिँ गम्भीर हुन्छ, तर उसको मनमा चाहिँ सायद होइन होइन एउटा त 3 वर्षको जुन चाहिँ अनिकाल होइन, 3 महिनाको शत्रुबाट खेदो र 3 दिनको चाहिँ महामारी होइन। त समय अनुसार त 3 वर्षभन्दा त 3 दिन अलिक कम्ती जस्तो देखिन्छ नि त होइन। त्यसैले उसले चाहिँ तेर्सो चाहिँ रोज्दछ है। अन्त 14 पदमा हामी उसले तेर्सो रोजेको पाउँछ। अन्त 15 पदमा चाहिँ त्यो तेर्सो रोज्दाखेरि त्यसको नतिजा के हुँदछ है। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे है। त्यो जुन चाहिँ रूढीको कारणले अथवा महामारीको कारणले होइन, त्यो 3 दिनको समयमा चाहिँ 70,000 मानिस होइन मरेको कुरा चाहिँ हामी पाउँदछौँ है। अन्त कतिजना बाइबल विशेषज्ञले भन्छन् दाउदले त्यो 3मा जुनै पनि चुने तापनि होइन नतिजा चाहिँ गम्भीर नै हुन्थ्यो होइन। किनकि परमेश्वरले त होइन जुन चाहिँ 3 वर्षमा जुन चाहिँ मृत्यु हुने मान्छे 3 दिनमै गर्न पनि सक्नुहुन्छ नि त होइन। त्यसैले एक हिसाबले भन्ने हो भने जुन कम जुन चाहिँ गम्भीर नतिजा भएन भनेर हामी भन्न मिल्दैन होइन। सायद जुन पनि नतिजाले चाहिँ जुन चाहिँ कुरा भए तापनि होइन, चाहे अनिकाल होस्, चाहे सतावट होस्, चाहे होइन महामारी होस् होइन, जुन चाहिँ मानिसको मृत्यु चाहिँ धेरै नै हुन्थ्यो होइन। 70,000 मानिस भनेको त कम होइन नि त हो र होइन। अहिले नेपालमा जुन महामारी चलिरहेको छ, हाम्रो 70,000 मानिस मरेको छ र छैन है। 10,000 पनि पुगेको छैन होला कि हाम्रो होइन। त्यसैले 70,000 होइन 3 दिनभित्र होइन मरेको हामी चाहिँ पाउँदछौँ होइन। तर हामीले यो घटनाबाट चाहिँ केही सकारात्मक पाठहरू पनि सिक्न सक्छौँ होइन। पाप नगर्नु होइन मात्र होइन, तर हामी यहाँ हेरौँ न होइन, तर अरू पाठहरू पनि हामीले यहाँ सिक्न सक्छौँ है। एक त दाउदले चाहिँ आफ्नो पाप स्वीकारेको हामी पाउँदछौँ होइन। अन्त जुन पहिलाको घटनामा जब बाथसिबासँग उसले व्यभिचार गर्दाखेरि अन्त युरियाको हत्या गर्दाखेरि चाहिँ ऊ चाहिँ आफ्नो पाप स्वीकार गर्न एकदम ढिलो भएको थियो नि त होइन। अन्त नाथन अगमवक्ता पठाएपछि बल्ल उसले चाहिँ पाप स्वीकारेको छ भने यहाँ चाहिँ अगमवक्ताहरू नआउँदै होइन उसको विवेकले चाहिँ उसलाई होइन जुन चाहिँ कायल गर्दछ, आत्मग्लानी गर्दछ। अन्त उसले भन्दछ होइन मैले साह्रै दुष्ट काम गरेको छु होइन। हे परमप्रभु बिन्ती छ आफ्नो दासको अपराध दूर गर्नुहोस्, म साह्रै मूर्ख भए होइन। अन्त साथसाथै उसले चाहिँ परमेश्वरको करुणामा चाहिँ भरोसा गरेको पनि हामी पाउँदछौँ होइन। 14 पदमा है हामीलाई परमप्रभुको हातमा पर्नु बेस होला किनभने उहाँको करुणा महान छ भनेर चाहिँ उसले भन्दछ है। अन्त 17 पदमा गएपछि उसले के भन्दछ भने है जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतहरू देखे तब तिनले परमप्रभुलाई भने यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो। तर यो विचार भेडाहरूले के गरेका थिए, तपाईँको हात म र मेरो घरानामाथि परोस् होइन। अन्त जिम्मेवारी त ऊ थियो नि त होइन। अन्त उसले चाहिँ किन होइन अरू मानिसहरूलाई चाहिँ हजुरले मर्न दिनुहुन्छ होइन, बरु होइन यसको होइन जुन चाहिँ दण्ड चाहिँ मलाई होइन ल्याउनुहोस् भनेर उसले अनुरोध गर्दछ होइन। अन्त एक हिसाबले यहाँ चाहिँ दाउद चाहिँ एउटा क्रिस्टको प्रतीक भएको हामी पाउँदछौँ होइन। किनकि पाप त हामीले गरेको हो नि त होइन, हो कि होइन। तर होइन त्यो पापको सट्टामा चाहिँ येशू क्रिस्ट मर्नुभयो होइन। हाम्रो अधर्महरू चाहिँ येशू क्रिस्टले चाहिँ बोक्नुभयो भनेर चाहिँ यशाया 53 1 पदले चाहिँ बताउँदछ है। अन्त पावलले पनि 2 कोरिन्थी 5
को 21 भन्नुहुन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो है। त्यसैले दाउद पनि होइन ओहो होइन यो जुन चाहिँ दण्ड चाहिँ म माथि परोस् होइन, अन्त येशू ख्रीष्टले पनि होइन हाम्रो दण्ड होइन हाम्रो निम्ति भोग्नु भयो है। अन्त अर्को कुरा हामी यहाँ के पाउँछौँ भने परमेश्वरले चाहिँ यो घटनाद्वारा चाहिँ आफ्नो मन्दिर चाहिँ कहाँ निर्माण हुन्छ भन्ने कुरा पनि यहाँ निश्चित गरेको हामी पाउँदछौँ होइन। हामी यो अध्याय पढ्दै गयौँ भने 18 पदमा चाहिँ परमेश्वरले चाहिँ दाउदलाई चाहिँ एउटा वेदी बनाउन जुन चाहिँ आज्ञा गर्नुहुन्छ है। अन्त दाउदले चाहिँ यो वेदी बनाउनको निम्ति अन्त त्यो वेदीमा चाहिँ भेटीहरू होइन बलिहरू चढाउनको निम्ति चाहिँ एउटा अरौना भन्ने व्यक्तिसँग चाहिँ उसको होइन जुन चाहिँ जमिन चाहिँ उसले खरिद गर्छ। अन्त उसका जुन चाहिँ त्यो गोरुहरू साँडेहरू खरिद गरेर जुन चाहिँ उसले चाहिँ एउटा वेदी निर्माण गरेर चाहिँ ती जुन चाहिँ बलिहरू चढाएको हामी पाउँदछौँ होइन। 25 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशका निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो होइन। यसबाट हामी के पनि पाउँछौँ भने अझ परमेश्वरले अझ बढी मानिसहरू पनि मार्न सक्थे होइन। 70,000 मरिसिद्धियो, तर दाउदले चाहिँ यहाँ जुन चाहिँ यो वेदी निर्माण गरेर अन्त जुन चाहिँ बलिहरू चढाएको कारणले चाहिँ होइन जुन चाहिँ त्यो महामारीलाई चाहिँ रोकियो होइन। अन्त थप मानिसहरू मरेन भन्ने कुरा पनि हामी पाउँदछौँ होइन। अन्त हामीले यही घटना पहिलो इतिहास 22:1 हेऱ्यौँ भने होइन त्यहाँ के लेखिएको छ भने तब दाउदले भने परमप्रभु परमेश्वरको भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होम बलिको वेदी पनि हुनेछ होइन। जुन ठाउँमा होइन जुन चाहिँ दाउदले चाहिँ जुन चाहिँ त्यो वेदी निर्माण गरे र ती जुन चाहिँ बलिहरू चढाए त्यही ठाउँमा चाहिँ परमेश्वरको भवन परमेश्वरको मन्दिर अब निर्माण हुने भयो होइन है। त्यसैले एउटा जुन चाहिँ एउटा दुःखलाग्दो घटनाद्वारा चाहिँ परमेश्वरले चाहिँ आफ्नो योजना पुरा गरेको हामी पाउँदछौँ त होइन। कि उहाँको जुन चाहिँ मन्दिर होइन जुन दाउदको छोरा सुलेमानले चाहिँ निर्माण गर्नेछ होइन त्यसको होइन त्यो स्थान चाहिँ त्यहाँ तोकिएको हामी पाउँदछौँ। त्यसैले परमेश्वरले चाहिँ हामीले भन्दा एकदम भिन्दै तरिकाले काम गर्नुहुन्छ आमेन है। यसाया 55:8 लेखिएको छ उहाँको सोच उहाँको विचारहरू उहाँको तरिकाहरू हाम्रो भन्दा फरक छ है। अन्त दाउदले गरेको पापद्वारा परमेश्वरले चाहिँ यहाँ आफ्नो मन्दिर कहाँ निर्माण हुने कुरा चाहिँ तोक्नु भएको कुरा हामी पाउँदछौँ होइन। अन्त यस्तो घटनाहरू बाइबलमा हामी विभिन्न ठाउँमा पाउँछौँ होइन। जसरी दाउदको जुन चाहिँ त्यो व्यभिचारी सम्बन्धबाट सुरु भएको होइन जुन चाहिँ बेत्सिबासँग जुन चाहिँ सम्बन्ध सुरु भयो पछि त्यही सम्बन्धद्वारा चाहिँ इजरायलको अर्को राजा सुलेमानको जन्म भयो कि भएन होइन। अन्त सुलेमानको पालामा चाहिँ इजरायल राजा चाहिँ सबै इतिहासमा चाहिँ होइन सबैभन्दा भव्य होइन समय भनेर चाहिँ होइन बाइबल विशेषज्ञहरूले भन्दछ होइन। एकदम उन्नतिको समय होइन सफलताको समय होइन सबै कुराले चाहिँ भरिपूर्ण इजरायल भएको शान्तिको समय होइन सुलेमानको समयमा उसको राजकालमा चाहिँ भएको कुरा हामी पाउँदछौँ। त्यो पुस्तकमा हेर्दाखेरि पनि होइन योसेफलाई उसको दाजुहरूले चाहिँ दासको रूपमा मिस्रमा बेचेको हामी पाउँदछौँ होइन। तर त्यही घटनाद्वारा चाहिँ परमेश्वरले चाहिँ होइन अनिकालको समयमा इजरायलीहरूलाई बचाउनु भएको हामी पाउँदछौँ होइन। त्यसैले त योसेफले उत्पत्ति 50:20 यसरी भन्दछ तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहनु
होइन। साथसाथै हामी येशू ख्रीष्टकै जीवनलाई हेऱ्यौँ भने होइन, येशू ख्रीष्टलाई धोका दिएर दुष्ट मानिसको हातमा पर्नु चाहिँ परमेश्वरको योजना थियो कि थिएन, होइन। त्यसैले एक हिसाबले खराबीबाट चाहिँ जुन चाहिँ असल कुरा भएको हामी पनि पाउँदछौँ। त्यसैले त प्रेरित 2:23 चाहिँ यसरी लेखिएको छ, परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो है। परमेश्वरको पुत्र क्रुसमा मर्नु जस्तो दुःखलाग्दो घटनाहरू कोही थिएन, होइन, कुनै थिएन। तर त्यही घटनाद्वारा परमेश्वरले चाहिँ के गर्नुभयो, संसारको सबै मानिसहरूको पाप चाहिँ क्षमा गर्ने माध्यम बनाउनु भयो, होइन र है। त्यसैले परमेश्वरको यो ईश्वरीय सिद्धान्त होइन, जुन हामी चाहिँ लागू भएको हामी पाउँदछौँ है। अन्त पावलले पनि यसरी भन्दछ रोमी 5:20 जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो भनेको छ, होइन। मान्छेले पाप गर्दै जान्छ तर परमेश्वरले चाहिँ ती माझमा झन् आफ्नो अनुग्रह चाहिँ होइन बढाउँदै जानुहुन्छ, होइन। के यो भन्नको अर्थ चाहिँ हामीले अब पाप गरौँ न त अनुग्रह पाउँछ भनेर, होइन, हामी पाप गर्दै जानु हो त होइन, होइन। पावलले चाहिँ फेरि रोमी 6:1 र 2 यसरी भन्नुहुन्छ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउने, होइन। हो मान्छेले पाप गर्दछ जानी जानी अथवा अन्जानमा, र परमेश्वरले त्यो पापको बिचमा चाहिँ आफ्नो अनुग्रह दिनुहुन्छ, होइन, मानिसहरूलाई चाहिँ त्यसबाट छुटकारा गर्न, होइन। तर त्यो भन्दैमा हामी चाहिँ पाप गरिराख्नु चाहिँ होइन है। त्यसैले परमेश्वरले चाहिँ होइन विभिन्न घटनाहरू, चाहे ती होइन असल घटना होस् चाहे ती खराब घटना होस्, ती चाहिँ आफ्नो योजनामा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ स्पष्ट बताउँदछ, होइन। अन्त हामीले यो मण्डलीमा सधैँ भनिराख्ने होइन जुन चाहिँ पद छ रोमी 8:28 है, अन्त प्रायः हजुरहरूले कण्ठ पाइसिदिनु भएको छ, होइन, कि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकोहरूका निम्ति हरेक कुरामा परमेश्वरले के गर्नुहुन्छ अरे, के गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ है। त्यसैले हामीले के बुझ्नु पर्यो भने कि हामीले होइन पाप गरे तापनि, हामी पापी भए तापनि परमेश्वर चाहिँ हामीप्रति अनुग्रही हुनुहुन्छ, होइन। अन्त परमेश्वरले चाहिँ हाम्रो विफलताहरूलाई चाहिँ होइन आफ्नो महिमाको निम्ति पनि प्रयोग गर्न सक्नुहुन्छ है। त्यसैले दाउदले जुन चाहिँ गणना गरेर पाप गरे, होइन, यो यही पापको कारणले गर्दा परमेश्वरले चाहिँ आफ्नो महिमा हुने काम चाहिँ गर्नुभयो, होइन। हो त्यो पापद्वारा 70,000 इजरायलीहरूको मृत्यु भयो, त्यो दुःखलाग्दो कुरा हो, होइन। तर होइन पछि गएर त्यही पापको कारणले गर्दाखेरि जुन चाहिँ एउटा वेदी निर्माण भयो, अन्त त्यो वेदीको स्थान चाहिँ होइन जुन चाहिँ परमेश्वरको मन्दिर होइन निर्माण हुने ठाउँ भयो है। अन्त मन्दिर चाहिँ विशेष गरी पुरानो जुन चाहिँ करारमा चाहिँ एकदम महत्त्वपूर्ण जुन चाहिँ स्थान हो कि होइन, होइन। किनकि त्यो मन्दिर निर्माण नभएसम्म परमेश्वरको चाहिँ एउटा थाई जुन चाहिँ बास गर्ने जग्गा थिएन है। अन्त एउटा पालमा होइन जुन चाहिँ पालमा चाहिँ त्यो सन्दुक राखिएको थियो, सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहिँ होइन प्रतिनिधि गर्दछ। अन्त त्यो सन्दुक चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ सार्दै गएको हामी पाउँदछौँ। तर सुलेमानको पालामा चाहिँ होइन जुन ठाउँमा चाहिँ दाउदले चाहिँ होइन जुन चाहिँ वेदी निर्माण गरेर बलिहरू चढाए, त्यही स्थानमा चाहिँ होइन उसको छोरा सुलेमानले चाहिँ मन्दिर होइन परमेश्वरको मन्दिर एउटा थाई जुन चाहिँ स्थान चाहिँ निर्माण गरेको हामी पाउँदछौँ, होइन। अन्त जब त्यो तयारी भयो होइन मन्दिर तयारी भयो, दोस्रो इतिहासको 7:1 चाहिँ
यसरी लेखिएको छ, जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमा मन्दिर भयो, हैन? परमेश्वरको महिमा भयो, है? जुन चाहिँ ठाउँमा त्यो बलिहरू चढाइएको थियो, हैन? त्यो बलिहरू चढाउनेको कारण चाहिँ के थियो, हैन? दाउदले चाहिँ त्यो गणना गरेर पाप गरेको कारणले, हैन, त्यो निर्माण गरेको वेदी चाहिँ, हैन, त्यो स्थानमा चाहिँ परमेश्वरले सुलोमनलाई, हैन, आफ्नो मन्दिर निर्माण गर्नको निम्ति, हैन, अनुमति दिनुभयो र त्यही ठाउँमा चाहिँ परमेश्वरले आफ्नो महिमा खनाउनु भयो भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ, हैन? यही हिसाबले हामीले यसलाई चाहिँ नयाँ करारको जुन चाहिँ सन्दर्भमा तुलना गर्दाखेरि येशू ख्रीष्टको शरीर त्यो क्रुसमा टाँगिएको थियो नि त, हैन? एकदम दुःखको घटना, हैन? तर येशू ख्रीष्टको शरीर अहिले हामी भएका छौँ, हैन? त्यो बलिदानद्वारा। अन्त परमेश्वरले चाहिँ हामीप्रति चाहिँ आफ्नो महिमा खनाउनु भएको छ, हैन? पवित्र आत्मा, हैन? पहिला चाहिँ पवित्र आत्माको वासस्थान चाहिँ त्यो सन्दुक, हैन, त्यो मन्दिरमा भएको सन्दुकमा थियो भने अहिले पवित्र आत्माको मन्दिर चाहिँ को हुन्? हामीहरू हौँ, हैन? परमेश्वरले चाहिँ हामी जस्ता पापीहरूलाई चाहिँ क्रुसको, हैन, कष्टद्वारा बलिदानद्वारा चाहिँ आफ्नो महिमाको, हैन, वासस्थान हामीलाई बनाउनु भएको छ। त्यसैले प्रिय हो, हामीले पाप गर्छौँ, हैन? अन्त हामी पाप गर्नु हुँदैन भनेर हामीलाई थाहा छ, तर हामी पाप गर्छौँ। अन्त परमेश्वरले चाहिँ त्यो पापलाई पनि, हैन, त्यो पापको घटनालाई प्रयोग गर्न सक्नुहुन्छ आफ्नो महिमाको निम्ति, हैन? अन्त कतिपय हामीले गवाईहरू सुन्छौँ, मानिसहरूले चाहिँ अपराधहरू गरेको, हैन, पापहरू गरेको, हैन? कतिजना मैले चिनेको व्यक्तिहरू पहिला चाहिँ उनीहरू ड्रग्स, हैन, लागु जुन चाहिँ पदार्थ खाएर हिँड्थे, अन्त उनीहरूले प्रभु पाउँछन्, हैन? अन्त पछि गएर उनीहरू लागु पदार्थको पृष्ठभूमि भएको कारणले लागु पदार्थ, हैन, सेवन गर्नेहरूसँग, हैन, सेवकाई गरेर प्रभुको सन्देश, हैन, उसले सुनाउँथे, हैन? हजुरले पास्टर शिवेली कतिजनाले चिन्नु भएको छ, हैन? उहाँ नेपालमा आउँदा उहाँसँग, हैन, जुन चाहिँ हामी सम्मेलनमा सहभागी भएका थियौँ। अन्त हजुरले उहाँको जीवनको गवाई सुन्नुभयो भने उहाँ चाहिँ पहिला एउटा माफियाको डनको छोरा, हैन? के अरे, माफियाको डनको छोरा, हैन? राजकुमार, माफियाको राजकुमार भनौँ न, हैन? अन्त उसले चाहिँ उसको प्रभुलाई नचिन्दाखेरि चाहिँ, हैन, गुन्डाहरूले गर्ने सबै कुरा गरेको कुरा, हैन? है, ड्रग्स बेच्नेदेखि लिएर, हैन, मान्छेहरूलाई चाहिँ, हैन, दुर्व्यवहार गर्नेदेखि लिएर, तर पछि गएर चाहिँ परमेश्वरले चाहिँ उसलाई अचम्म तरिकाले चाहिँ बचाउनुहुन्छ। र पछि गएर त्यही, हैन, जुन चाहिँ लागु पदार्थ सेवन गर्ने, लागु पदार्थ बेच्ने, हैन, विभिन्न जुन चाहिँ अपराधीहरू, हैन, गुन्डाहरूसँग चाहिँ उसले सुसमाचारको कार्य, हैन, सेवकाई चाहिँ सुरु गरे, अन्त काम गरे, हैन? त्यसैले उसको जुन चाहिँ हिसाबले त्यो पुरानो इतिहास पनि परमेश्वरले चाहिँ आफ्नो महिमाको निम्ति प्रयोग गर्नुभयो। आमेन भन्नुहुन्छ? त्यसैले हाम्रो पृष्ठभूमि जस्तो सुकै भए तापनि प्रिय हो, हैन? अन्त हामीले बितेका दिनहरूमा विभिन्न किसिमका पापहरू गरेका होलान्, हैन? तर परमेश्वर यति महान हुनुहुन्छ, यति अनुग्रही हुनुहुन्छ, यति करुणामय हुनुहुन्छ कि ती कुराहरूलाई पनि उहाँले भविष्यमा, हैन, आफ्नो महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। आमेन? हुन्छ। जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ, हैन? अन्त प्रार्थना गर्नको निम्ति हामी हाम्रो पास्टर जेम्सलाई अनुरोध गर्छु। अन्त उहाँले अन्तिम प्रार्थना गरेपछि हामी आशिषको प्रार्थना पनि गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रार्थना गर्नुभन्दा अगाडि जसले यो भिडियो हेर्दै हुनुहुन्छ, सायद हजुरहरूले येशू ख्रीष्टलाई विश्वास गर्नु नभएको हुनसक्छ, नचिनेको हुनसक्छ। यो समय तपाईँको लागि हो। त्यो अनुग्रहमा, त्यो अनन्त जीवनमा प्रवेश गर्न चाहनुहुन्छ भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। तपाईँले येशूलाई विश्वास गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्। म सँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। प्यारो येशू, म एक पापी हुँ, मलाई सहायता गर्नुहोस्। म आफै केही गर्न सक्दिनँ, म तपाईँमा आउँछु। तपाईँ मेरो मुक्तिदाता हुनुहोस्।
र मलाई बचाउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरो हृदयमा आउनुहोस्। यदि यसरी हजुरले प्रार्थना गर्नुभयो भने तपाईँलाई प्रभुले आफ्नो जीवनमा, तपाईँको जीवनमा प्रभु आउनुहुन्छ। प्रकाश 3:20 भन्छ, यदि कसैले मेरो आवाज सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ आउनेछु र त्यससँग भोजन खानेछु। यसो ख्रीष्ट तपाईँको जीवनमा आउन चाहनुहुन्छ। तपाईँले यसरी प्रार्थना गर्नुभयो भने तपाईँसँग यसो ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू, हामी प्रार्थना गर्छौँ, हामी एकअर्काको लागि प्रार्थना गर्छौँ, हामी हाम्रो नेपाल देशको लागि प्रार्थना गर्छौँ। हामी अहिले सङ्कष्टको घडीमा छौँ, रूढीको अवस्थामा हामी छौँ, तर हामी जान्दछौँ प्रभु यी सबै अवस्थाहरूबाट पनि तपाईँले आफ्नो महिमा लिनुहुन्छ। हामीलाई सहायता गर्नुहोस्, हाम्रो भलाइ गर्नुहुने परमेश्वर, हामी तपाईँमा आउँछौँ। हाम्रा सबै कमजोरीहरू, हाम्रा मण्डलीका विश्वासी जनहरूका सबै अभावहरू, उहाँहरू कमजोर अवस्थामा हुन सक्नुहुन्छ, रोगको अवस्थामा हुन सक्नुहुन्छ, भोकको अवस्थामा हुन सक्नुहुन्छ। प्रभु उहाँलाई सहायता गर्नुहोस्, प्रभु आशिष गर्नुहोस्, अभावमा भएकाहरूलाई त्यो जुटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद छ, हामीलाई अझ आत्मिक रूपमा वृद्धि हुन सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी आशिषको प्रार्थना पनि गर्नेछौँ। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ, जय मसीह। जय मसीह।